नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने आज यहाँहरू समक्ष कक्षा 12 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको पौराणिक कथा पाठ 2 विरहिणी दमयन्ती शीर्षकको कथाको अभ्यास खण्डको सहजीकरण क्रियाकलापमा आधारित रहेर निर्मित सामग्री सहित उपस्थित भएको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यो सामग्रीतर्फ सहजीकरण क्रियाकलापतर्फ आकर्षित गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो भागमा हामीले अभ्यास बोध तथा अभिव्यक्ति खण्डको अभ्यास 4 सम्म सहजीकरण गरेका छौं, छलफल गरेका छौं र यस क्रियाकलापमा आजको क्रियाकलापमा नम्बर 5 देखि बोध तथा अभिव्यक्ति खण्डको नम्बर 5 देखि बाँकी अभ्यासको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौं। 5 मा दिएको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनिएको छ। मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य के हो? अब यो प्रश्नको उत्तर लेख्नु पर्नेछ। अनुच्छेद विद्यार्थी भाइ बहिनीहरूले पढ्नु होला। अब यसको उत्तर लेख्दाखेरि निम्न कुराहरूलाई यहाँहरूले समावेश गर्नु पर्ने हुन्छ। राजा नल र दमयन्ती रानीको अमर प्रेम कहानीलाई विषयवस्तु बनाएर रचना गरिएको यस कथाका माध्यमबाट कथाकार मदनमणि दीक्षित आचार्यले नारी जाति प्रेम, समर्पण र सङ्घर्षका प्रतीक भएको कुरा मूलभावका रूपमा प्रस्तुत गरेका छन्। मानिसको शरीर 5 भौतिक तत्त्व पृथ्वी, जल, तेज, वायु र आकाशद्वारा निर्मित रहेको हुन्छ। अज्ञानताले, भ्रमले अनि सौन्दर्य प्रेमका कारण आम मानिसले आफ्नो भौतिक शरीर वा शारीरिक सौन्दर्यलाई प्राथमिकता दिने गरेको पाइन्छ। यो स्वाभाविक पनि हो। विद्यार्थी भाइ बहिनीहरू, हामी पनि यसो चाहिँ केही दागहरू लागिहाल्यो भने ऐना हेरेर हैन त्यसलाई चाहिँ अनुहार धुने हो कि अथवा चाहिँ के गरेर चाहिँ मेटाउन प्रयत्न गर्छौं। वास्तवमा मानिसको चरित्र शरीर नभएर उसमा अन्तर्निहित गुण, ज्ञान, चेतना, विवेक तथा उसको व्यवहारले निर्धारण गर्ने गर्दछ। शारीरिक सुन्दरतालाई प्राथमिकता दिने, तडक भडकमा विश्वास गर्ने, परिधान र पोशाकलाई महत्त्व दिने हरेक मानिसमा अहंकार, ईर्ष्या र आडम्बर जस्ता चाहिँ दुर्गुणहरू हुने गर्दछ। यस्ता मानिसलाई कसैले पनि मन पराउँदैन। मानिसको व्यक्तित्व निर्माणका लागि बाह्य आवरण भन्दा पनि मस्तिष्क र हृदय पवित्र हुनुपर्दछ। मन र मनमा नैतिकता, इमानदारिता, नम्रता, शिष्टता, भद्रता जस्ता सद्गुणहरू अन्तर्निहित हुनुपर्दछ। यस्ता गुणले मानिसको असल चरित्र र व्यक्तित्व निर्माण हुन्छ। सद्गुण र सदाचार नै मानिसको वास्तविक परिचय हो। कथामा नायिका विरहिणी दमयन्तीले कर्कोटक नाग, युवक तथा शिकारी निषद जस्ता कामुक दुश्चरित्र भएकाहरूबाट आफूलाई सुरक्षित राख्नका लागि, आफ्नो पवित्र प्रेम तथा सतीत्वको रक्षा गर्नका लागि आफ्नो शरीरलाई विकृत बनाएको सन्दर्भ कथांशमा प्रस्तुत भएको छ। यस सन्दर्भबाट चारित्रिक रूपमा उनीमाथि कसैले पनि औँला उठाउन नसकोस्, उनको सतीत्व र अस्मिता माथि कसैले पनि दाग लगाउन नसकोस् भन्नका लागि उनले आफ्नो शरीरलाई विकृत बनाए। वास्तवमा उनी शारीरिक रूपमा विकृत बने तापनि चारित्रिक रूपमा उनी सती सावित्री जस्तै पवित्र र शुद्ध रहेकी छन्। उनको प्रेम र सतीत्वको रक्षार्थ उनले निर्वाह गरेका भूमिकाहरू, उनका कष्टकर भोगाइहरू सम्झदा श्रद्धाले शिर झुकाउने चर्चा कथामा गरिएको छ भने आम नारीहरूको गर्विलो परिचय निर्माण पनि भएको छ। मानिसको परिचय बाहिरी सजावट तथा श्रृंगार पटार, पहिरन र कृत्रिमताले भन्दा पनि उसमा रहेका गुणले, बौद्धिकताले, सक्षमताले दिलाउँछ भन्नु नै मानिसको परिचय शरीरले भन्दा उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको
तात्पर्य हो। दमयन्तीले आफ्नो रूप किन बदलेकी हुन्? प्रश्न नम्बर ख मा छ। यसको निर्माण गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूले निम्न कुरालाई आफ्नो उत्तरमा समावेश गर्नुहोला। रात्रिकालीन समयमा घनघोर जंगलमा आफ्नै पतिले एक्लै छाडेर हिँडेपछि पति वियोगले विरहिणी बनेकी दमयन्ती आफ्नो पतिको खोजीमा कर्कोटक नागहरूको बस्ती रहेको घनघोर जंगलमा पति नलको खोजी कार्यमा एक्लै भौतारिन थालिन्, एक्लै हिँड्न थालिन्। उनीमा भएको पति प्रेमको कारणले त्यो जंगलका रुख, लहरा, ढुङ्गा, माटो, होइन, चराचुरुङ्गी जेमा पनि आफ्नै पतिको आकृति देख्थिन्। उनलाई त्यस्तो भ्रम हुन्थ्यो, उनी त्यति प्रेम गर्थिन् आफ्नो पतिलाई। अजिङ्गरको मुखबाट बचाउने चाहे त्यो शिकारी निषद होस् तथा कामुक कर्कोटक नाग पुरुषको पन्जाबाट उनी आफ्नो चातुर्यता, धैर्यता र साहसबाट उम्कन सफल भइन् र आफ्नो रूप सौन्दर्य नै यो एक्लोपनको दुष्ट भएको महसुस गरेर आफ्नो रूप सौन्दर्यबाट आफूलाई चाहिँ बचाउन सबै कामुकहरू उनको रूप सौन्दर्यबाट आकर्षित हुने भएको र उनलाई यसबाट चाहिँ सतीत्व र अस्तित्व जोगाउन मुस्किल पर्ने महसुस गरेर त्यसको रक्षाका लागि आफ्नो कपालमा माटो दलेर, शरीरमा हिलो माटो दलेर शरीर विकृत बनाएर हिँड्न थालिन्। मानव बौलाई जस्तो चाहिँ भौतारिएर हिँड्न थालिन्। कसैले बल जफती नगरोस्, आफू सुरक्षित भए आफ्नो पति नलको खोजी कार्यमा सफल हुन सकूं, आफ्नो प्रेम र समर्पणको परीक्षामा उत्तीर्ण सकूं भन्ने पवित्र मनसायले उनले आफ्नो रूप र परिचय बदलेर विकृत बनाएकी। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 6 मा दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। कथांश यहाँहरूको हातमा पुस्तक छ, पढ्नु होला। प्रश्न नम्बर क मा माथिको अनुच्छेदमा कस्तो परिवेशको चित्रण गरिएको छ? माथिको अनुच्छेदमा कथाकारले मधुर प्रकाशमा देखिएको धरती र आकाशको अपूर्व सौन्दर्यको चित्रण गरिएको छ, जसलाई बाह्य परिवेशको रूपमा आएको छ। कथाको बाह्य परिवेशका रूपमा आकाशमा चम्किरहेको ध्रुवतारा, ध्रुवताराको दाहिने र देब्रेतिर चम्किरहेका तारामण्डल र सुन्दर प्रकृति आएको छ भने आन्तरिक परिवेशका रूपमा दमयन्तीको प्रेम, बिछोड र वियोग, विरह र वेदनाका गीतका रूपमा दमयन्तीका मुखबाट सुमधुर स्वरमा प्रस्तुत भएको छ। बाह्य परिवेश रात्रिकालीन प्रकाशमा देखिने सुन्दर प्राकृतिक परिदृश्य रहे तापनि आन्तरिक परिवेश भन्ने कारुणिक, विक्षिप्त र वियोगपूर्ण मानसिक अवस्थालाई बनाइएको छ। दमयन्तीमा रहेको प्रेम र समर्पणको, आफ्नो पति प्रेमको र वियोग र वेदनाको चाहिँ अवस्थालाई यसको आन्तरिक परिवेश बनाइएको छ। यसरी क को उत्तर निर्माण गर्नु होला। क मा आकाश र दमयन्तीको हृदयका बीच के समानता रहेको छ? प्रश्न फेरि पनि बुझ्नुहोस्। आकाश र दमयन्तीको हृदयका बीच के समानता रहेको छ? विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नको उत्तर चाहिँ यहाँहरूले निर्माण गर्नुपर्ने हुन्छ। अनुच्छेदमा सजिलैसँग नपाउन पनि सक्नुहुन्छ। अनुच्छेदमा प्रयुक्त लाक्षणिक भाव अनुसार ध्रुवतारा र अन्य तारामण्डलको आभूषणमा सजिएको नीलो आकाश प्राकृतिक रूपमा जति सुन्दर देखिन्छ त्यति नै सुन्दरता अन्तर्निहित चारित्रिक गुणले विरहिणी दमयन्तीमा पनि पाइन्छ। समानताको कुरा, आकाश जति सुन्दर देखिएको छ, एकदम चाहिँ सुमधुर देखिएको छ, कोमल देखिएको छ, त्यो तारामण्डलको चाहिँ मधुर प्रकाशले, त्यति नै सुन्दरता उनमा रहेको आन्तरिक गुणले, चरित्रले, प्रेमले दमयन्तीमा पनि पाइन्छ। जसरी बिस्तारै बिस्तारै बादलले आकाशको मधुर सुन्दरतालाई छोपेर क्रमशः अन्धकारयुक्त बनाउन उद्यत रहेको छ, त्यसै गरी दमयन्तीको हृदयमा पनि आफ्नो पतिको वियोग र बिछोडको भावले उनको सुन्दरतालाई धुमिल र फिक्का बनाउँदै गएको देखिन्छ। यसरी आकाश र दमयन्तीको हृदयका बीचमा समानता रहेको पाइन्छ भनेर विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले आफ्नो उत्तर बनाउन सक्नुहुन्छ। प्रश्न नम्बर 7 मा समीक्षात्मक उत्तर लेख्नुपर्ने छ। भनिएको छ समीक्षात्मक उत्तर लेख्नुहोस्। क नारी प्रेम र संघर्षका प्रतिमूर्ति हुन्। यस भनाइलाई कथाका आधारमा पुष्टि गर्नुहोस्। कथाको सन्दर्भ, दमयन्तीका चाहिँ भोगाइका सन्दर्भहरूलाई लिएर यो उद्धरणको पुष्टि गर्नुपर्ने हुन्छ। यसमा निम्न कुराहरूलाई यहाँहरूले आफ्नो
उत्तरका निम्ति समावेश गर्न उत्तरका रूपमा चाहिँ समावेश गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यी बुँदाहरू चाहिँ यो कम्प्लिट उत्तर मैले तयार गरेको छैन, विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण मात्रै के कुरा चाहिँ यसमा उत्तरको रूपमा समावेश गर्न सकिन्छ भन्नेतिर मैले विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति आकर्षित गराएर त्यो पोको फुकाउने मात्रै प्रयत्न गरेको छु। बिरायणी दमयन्ती नेपाली साहित्यका अक्षर शिरोमणिका रूपमा परिचित साहित्यकार मदनमणि दीक्षितद्वारा लेखिएको विषम 1979 विषम 2076 द्वारा लिखित पौराणिक विषयवस्तु तथा कहानीमा आधारित आदर्श प्रेमको सन्देशवाहक उत्कृष्ट नारी प्रधान कथा हो। यस कथामा कथाकारले नल राजा र दमयन्ती रानीको पवित्र प्रेम तथा बिछोडलाई कथाको विषयवस्तुका रूपमा प्रस्तुत गर्दै नारी प्रेम र सङ्घर्षका प्रतीक हुन् भन्ने विचारलाई मूल भावका रूपमा प्रस्तुत गरेका छन्। नारी केन्द्रीयतामा कथा सिर्जना गरी नारी जातिका कारुणिक र मार्मिक भोगाइलाई कलात्मक ढङ्गले प्रस्तुत गर्न सफल कथाकार दीक्षितले पौराणिक ग्रन्थ महाभारतमा वर्णित नल र दमयन्ती रानीको प्रेम प्रसङ्गमा आधारित रहेर आफ्नो पति वियोगबाट विरहिणी बन्न पुगेकी दमयन्तीको कष्टकर जीवन अवस्था र प्रेम प्राप्तिका लागि गरेका सङ्घर्षको चित्रण यस कथामा गरेका छन्। राजकुमारी दमयन्तीले आफ्नो पति नलको खोजीका क्रममा अजिङ्गरको मुखमा पर्नु परेको, अजिङ्गरबाट बचाउने निषद शिकारीबाट नै सतीत्व लुट्ने प्रयत्न भएको, घनघोर जङ्गलमा कर्कुटक कामुक नाग युवकबाट अपहरित भई उसको छाप्रोबाट सावधानीपूर्वक भाग्न सफल भएको सन्दर्भको चर्चा कथामा गरिएको छ। आफ्नो रूप र सौन्दर्यताबाट आकर्षित हुने निषद तथा कर्कुटक नाग युवक जस्ता कामुक पुरुषहरूबाट सुरक्षित रहनका लागि उनले आफ्नो शरीरलाई विकृत बनाएर पतिको खोजीमा लागे। घनघोर जङ्गलमा अनेक पुकारा गरी आफ्नो पति नललाई बोलाउँदै विरहिणी अवस्थामा हो कि अर्धरग्न विक्षिप्त र शिथिल अवस्थामा समेत पतिको खोजीमा निरन्तर लागि परिरहन्। देवलोक प्राप्त गर्ने अवसर त्यागी राजा नललाई आफ्नो पतिका रूपमा वरण गर्नु, भाइ पुष्करसँग जुवामा सर्वस्व गुमाएका पति नलसँग सारा दरबारी सुख शैल र विलासपूर्ण जीवन त्याग गरी वनवास स्वीकार गर्नु, कर्कुटक नागहरूको बस्ती रहेको डरलाग्दो घनघोर जङ्गलमा कहिले अजिङ्गरको आक्रमण त कहिले निषद शिकारीबाट भएको सतीत्व हरणको प्रयासमा सतीत्वको बाजी लगाउनु परेको, कामुक कर्कुटक नाग युवकको पन्जाबाट चातुर्यताले उम्कन सफल भएको, हात्तीहरूको आक्रमणबाट बच्न सफल भएको, पति तथा प्रेम प्राप्तिको एकमात्र अभिष्ट पूरा गर्न आफ्नो शरीरलाई विकृत बनाई सिद्धिनगर पुगेर आफ्नै ठुलियामा सुनन्दासँग समेत परिचय लुकाई उनकी छोरीको सुसारे सैरेन्द्रीका नाममा काम गरेर आफ्नो पति राजा नललाई प्राप्त गर्न पतिव्रता धर्म तथा सतीत्व नष्ट नहोस् भन्नका खातिर कसैको जुठो नखाने, कसैको पाउ नदबाउने, परपुरुषको मुख नहेर्ने शर्तसहित कार्य गर्नु जस्ता दमयन्तीका आदर्श क्रियाकलापबाट नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने कुरा सिद्ध हुन्छ। जस्तोसुकै विषम तथा प्रतिकूल परिस्थितिमा पनि सतीशाल झै इज्जत र चरित्रका आभूषणको पहिरनमा निरन्तर अगाडि बढी आफूलाई विचलित हुन नदिई दमयन्ती प्रेम र विश्वासप्रति समर्पित रहे। उनले आइपरेका सबै समस्यालाई स्वीकार गर्दै आफ्नो बुद्धि र चतुरताले परास्त गर्दै सतीत्व र अस्तित्वको सुरक्षा गर्न सफल भए। सङ्घर्ष नै जीवन हो, जस्तासुकै जटिल परिस्थितिमा पनि विचलित हुनु नहुने, बुद्धिले बललाई परास्त गर्न सकिने तथा नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् कथाकी नायिका तथा केन्द्रीय चरित्र दमयन्तीको भूमिका र भोगाइका माध्यमबाट चरितार्थ भएको छ। विद्यार्थी भाइ बहिनीहरू, यी कुराहरूलाई समावेश गरेर यहाँहरूले आफ्नो उत्तरलाई योभन्दा अझै लामो बनाएर लम्ब्याएर लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर ख मा दमयन्तीले आफ्नो जीवनमा आइपरेको समस्याको समाधानका लागि कुन कुन उपाय अवलम्बन गरेकी छन्? नेपाली साहित्यमा यसको उत्तर निर्माणको क्रममा निम्न कुराहरूलाई यहाँहरूले समावेश गर्नुभयो भने उत्कृष्ट उत्तर निर्माण हुन्छ भन्ने मेरो ठम्ब्याइरहेको छ। म सिफारिस गर्न चाहन्छु मदनमणि दीक्षितद्वारा लिखित विरहिणी दमयन्ती पौराणिक विषयवस्तुमा आधारित नारी प्रधान कथा हो। कथाका पौराणिक पात्र राजा नल र दमयन्ती रानी बीचको अमर र आदर्श प्रेम कहानीलाई विषयवस्तुका रूपमा प्रस्तुत गरिएको, दमयन्तीलाई कथाको केन्द्रीय चरित्रका रूपमा प्रस्तुत गरी उनकै केन्द्रीयतामा विषयवस्तु केन्द्रित रहेको पाइन्छ। आफ्नै भाइ पुष्करसँग जुवामा सर्वस्व गुमाउन पुगेका नलसँग दमयन्ती पनि पतिसँगै वनवास जानु, पति प्रेमका तुलनामा उनलाई दरबारी सुख शैल तथा भोग विलास फिक्का लाग्नु, घनघोर जङ्गलमा आफ्ना पतिले एक्लै छाडेर हिँड्दा समेत माइत नगई घनघोर तथा डरलाग्दो जङ्गलमा एक्लै पतिको खोजीमा निरन्तर लागिरहनु,
पति नलको खोजीका क्रममा आइपरेका सबै समस्याको डटेर सामना गर्नु, अजिङ्गरको मुखबाट जोगाउने निषेध शिकारीले उनीसँग शारीरिक सम्बन्ध राख्न जबरजस्ती गर्न खोज्दा सतीत्व र प्रतिबद्धता धर्मको बाजी लगाएर उसलाई तत्क्षण नष्ट गर्न सफल हुनु, कामुक कर्कोटक नाग युवकको पन्जामा पर्दा समेत जुक्ति र पराक्रमबाट आफूलाई जोगाउन सफल हुनु, निषेध पुरुष तथा नाग युवकहरूबाट आफूलाई जोगाउन शरीर विकृत बनाई हिँड्नु, रुखमा चढेर हात्तीहरूको कुल्चाइबाट जोगिनु, आफ्नै ठुलिआमा सुनन्दासँग समेत परिचय लुगाई सतीत्वको रक्षार्थका लागि कसैको पाउ नदबाउने, कसैको जुठो नखाने, परपुरुषको मुख नहेर्ने जस्ता शर्त राखी शैलेन्द्रीको परिचय धारण गरी पतिसँग सुखद मिलनको प्रतीक्षामा समय बिताउनु र गोप्य ढङ्गले पतिको खोजी गर्नु जस्ता कुराहरूलाई समावेश गरेर यो प्रश्न नम्बर ख को उत्तर यहाँहरूले निर्माण गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर ग मा रहेको छ, आफ्नो दृढ संकल्प पूरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा बिरहिणी दमयन्ती कथाका आधारमा पुष्टि गर्नुहोस्। नेपाली साहित्यका चर्चित आख्यानकार मदनमणि दीक्षित 1979-2076 द्वारा लिखित बिरहिणी दमयन्ती पौराणिक विषयवस्तुमा आधारित नारी प्रधान कथामा पति वियोगले विरहिणी बन्न पुगेकी दमयन्तीले भोगेका पीडा तथा व्यथाका साथै आफ्नो पति राजा नलको खोजीका क्रममा बिताएको कष्टकर जीवन र अथक सङ्घर्षको चित्रण गर्दै दमयन्तीलाई आदर्श पात्रका रूपमा प्रस्तुत गरी मानिस आफ्नो संकल्प पूरा गर्न जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने सन्देश दिन सफल भएका छन्। कर्कोटक नागहरूको बस्ती रहेको डरलाग्दो घनघोर जङ्गलको परिवेशमा रचना भएको यस कथामा दमयन्तीले पतिको खोजीको क्रममा भोग्नु परेका कारुणिक, मार्मिक तथा कष्टप्रद घटनाहरूको फेरस्त प्रस्तुत गर्दै कथाकारले समस्याग्रस्त एवं जटिल असहज परिस्थितिमा अविचलित रहने मानिसले मात्र लक्ष्य साधना गर्न सक्ने सन्देश प्रवाह गरेका छन्। आफ्नो लक्ष्य वा उद्देश्य पूरा गर्न मानिसमा दृढ संकल्प, उच्च आत्मविश्वास र मनोबलको आवश्यकता पर्दछ। संकल्प र सङ्घर्ष नै सफलताको सोपान हो। सङ्घर्षशील मानिसले मात्र कठिनाइको सामना गर्न सक्ने, बललाई बुद्धिले पछार्न सक्ने, जीवन यात्राका क्रममा आइपरेका समस्याहरूको डटेर सामना गर्न सक्ने र विजय हासिल गर्न सक्छ भन्ने सन्देश पनि छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ आफ्नो पति नलको खोजीमा एक्लै भौतारिएकी बिरहिणी दमयन्ती जो घनघोर जङ्गलमा असहाय देखिन्थे, कमजोर अबला नारी भएर पनि निषद शिकारीको पन्जाबाट आफ्नो सतीत्वको रक्षा गर्न सफल भए। कर्कोटक नागले अपहरण गरेर आफ्नो छाप्रामा लगेर उनीलाई आफ्नो पत्नी बनाउने दुस्वप्ना देख्दाखेरि उसलाई मदिराले लट्ठ बनाएर उसको छाप्रो डढाएर त्यहाँबाट पनि भाग्न सफल भए। यसैगरी व्यापारीको चाहिँ समूहमा समावेश भएर हिँड्दा आफ्नो चतुरताले गर्दा रुख चढेर हात्तीहरूको कुल्चाइबाट बच्न सफल भए। हो, यही कुरा विद्यार्थी भाइ बहिनीहरू, आफ्नो सङ्कल्प, किनभने उनमा दृढ निश्चय के थियो, उनको उद्देश्य के थियो भने आफ्नो पतिसँग सुखद मिलन। यहाँनिर विद्यार्थी भाइ बहिनीहरूलाई शङ्का लाग्न सक्छ, किन चाहिँ बिछोड भयो त? त्यति मिल्ने यत्रो अमर र अजर प्रेम कहानी भनेर वर्णन गरिएको छ। राजा नल आफ्नै पत्नी दमयन्तीलाई असाध्य माया गर्थे। जुवाको कारणले पुष्करसँग सर्वस्व गुमेपछि जब उनी वनवास गए, त्यसपछि उनीमा लाउने एउटा चाहिँ शरीर ढाक्ने, लाज ढाक्ने लुगा समेत भयो। रात्रिको समयमा उनी सोच्न थाले, उनलाई दुःख लाग्यो। आफ्नै काखमा निधाएकी पत्नीलाई हेरेर उनी दरबारिया सुख शैलका भोग विलासका दमयन्तीको विगतलाई सम्झन थाले। त्यो सुकोमल अनुहार सुसारे सहितको दरबारमा चाहिँ बसेकी दमयन्ती यसरी चाहिँ नि शरीरमा चाहिँ अब जङ्गलमा हिँड्दा चाहिँ काँडाहरूले कोर्छन्, के हुन्छन्, त्यस्तो अवस्था देखेर उनलाई असाध्य दुःख लाग्यो र उनले आफ्नै पत्नीलाई यदि आफूले छोडेर गयो भने त्यो दुःख नपाउने र उनी माइतीको देशमा चाहिँ गएर आफ्नो माइतीमा गएर बस्न सक्ने, उनले शारीरिक कष्ट भोग्नु नपर्ने, भौतिक कष्ट भोग्नु नपर्ने ठम्ब्याइका साथ उनी यसरी चाहिँ बिरहिणी बनेर आफ्नो माइती नगएर पतिकै खोजीमा हिँड्छन् भन्ने सायद नलले सोच्न सकेको भए छोडेर हिँड्दैन थिए भनौँ। त्यसरी छोडेर हिँडे र अनि यहाँ दमयन्तीको चाहिँ उद्देश्य एउटा मात्रै अभिष्ट के थियो भने भौतिक सुख प्राप्त गर्नु थिएन। उनी आफ्नो प्रेममा, हैन, सत्य, न्याय, स्वधर्म पालना, प्रेम र समर्पणमा चाहिँ उनी समर्पित थिए। त्यसैले उनी अनेकौं सङ्घर्ष गर्दै आफ्नो प्रेम प्राप्तिका निम्ति आफूलाई जोगाउँदै अगाडि बढी गयो। सन्दर्भ समेत विद्यार्थी भाइ बहिनीहरूले दृष्टान्तका रूपमा, उदाहरणका रूपमा प्रस्तुत गरेर यसको उत्तर निर्माण गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 8 तलको अनुच्छेद पढी अन्तमा सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। किन मनलाई कल्पनाको कारक मानिएको छ? संसारको कल्पना गर्ने एक मात्र इन्द्रिय मन नै भएकाले मनलाई कल्पनाको कारक मानिएको हो। यसको उत्तर हुन्छ
मनलाई नित्य परिवर्तनशील छ भन्नुको तात्पर्य के हो? मन कहिल्यै पनि एकनासको नहुने, अस्थिर भइरहने, बदलिरहने भएकोले मन अवस्था अनुसार बदलिरहन्छ भन्नु नै मन नित्य परिवर्तनशील छ भन्नुको तात्पर्य हो। आत्मज्ञानीहरूका विचारमा मन र संसारको सम्बन्ध कस्तो छ? आत्मज्ञानीहरूका विचारमा जहाँ संसार छ त्यहाँ मन छ। मन नभएका ठाउँमा संसार पनि हुँदैन। अत मन र संसार नङ र मासु जस्तै एकअर्काका परिपूरक रहेका छन्। मनलाई किन सुख र दुःखको कारण भनिएको? मनले नै मानिसमा सुख र दुःखको अनुभव गराउने भएको हुनाले सुख र दुःखको कारण भनिएको। यसरी उत्तर निर्माण गर्नुहोला। 9 मा बेरोजगारी समाधानका उपाय शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यी कुराहरू समावेश गरेर यहाँहरूले आफ्नो उत्तर निर्माण गर्नुहोला। कुनै पनि पेशा, इलम वा व्यवसाय काम गर्ने अवसरबाट वञ्चित भएको, रोजगार नभएको अवस्थालाई बेरोजगारी भनिन्छ। वर्तमान नेपाल बेरोजगारीको घन चक्रमा फसेको स्पष्ट महसुस गर्न सकिन्छ। धेरै नेपाली युवा युवतीहरू बेरोजगारीका कारण सुन्दर भविष्य अन्यलग्रस्त बन्दै गएको छ भने उर्वर वर्तमान व्यर्थ हुँदैछ। हरेक समस्याका पछाडि कुनै न कुनै कारण रहेको हुन्छ। नेपालमा पनि बेरोजगारी समस्या बढ्नुका निम्न कारणहरू रहेको पाइन्छ। राजनीतिक अस्थिरता, व्यावहारिक, प्राविधिक तथा व्यावसायिक शिक्षाको अभाव, प्रविधिको विकास हुन नसक्नु, स्रोत र साधनको सदुपयोग नहुनु, पर्याप्त मात्रामा उद्योग धन्दा, व्यवसाय, कल कारखानाहरू खोल्न नसक्नु, नीतिगत अस्थिरता, रोजगारमूलक व्यवसायको विकास वा प्रवर्धन हुन नसक्नु, सिपमूलक तथा व्यावसायिकमूलक तालिम प्रशिक्षणको अभाव हुनु, व्यावसायिक विविधीकरणको खोजी गरी गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म उपयोग हुने क्षेत्रमा लगानी विस्तार हुन नसक्नु जस्ता कुराहरू यो बेरोजगारीका कारणहरू हुन्। भने बेरोजगारी समस्याका असरहरू के छन् त भने लागु औषधको सेवन तथा दुर्व्यसन बढ्दै जानु, युवा शक्तिको विदेश पलायन हुनु, सामाजिक आपराधिक क्रियाकलाप र घटना बढ्दै जानु, चोरी, डकैती, हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू बढ्दै जानु, सामाजिक असुरक्षा बढ्नु, गरिबी बढ्दै जानु जस्ता चाहिँ शान्ति सुरक्षा कायम गर्न समस्या पैदा हुनु जस्ता चाहिँ समस्याहरू यसका असरहरूका रूपमा रहेका छन्। भने बेरोजगारी समस्या समाधानका लागि अवलम्बन गर्न सक्ने उपायहरू चाहिँ निम्न कुराहरू समावेश गर्नु होला। राजनीतिक स्थिरता कायम गर्ने, नीतिगत अस्पष्टता कायम गर्ने, रोजगारमूलक, व्यावहारिक, जीवनोपयोगी, प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड दिने, रोजगारमूलक तालिम प्रशिक्षणको व्यवस्था गर्ने, लगानीका लागि स्रोतको सुनिश्चित गर्ने, सहुलियत ब्याज दरमा ऋणको उपलब्धता, कृषिमा विविधीकरण तथा व्यावसायीकरण, स्रोत र साधनको सदुपयोग, पर्यटन व्यवसायको विकास, साना तथा घरेलु उद्योगको मैत्री कानुनको निर्माण तथा कार्यान्वयन, स्थानीय उत्पादनका लागि भरपर्दो बजारीकरणको व्यवस्था, उद्योग तथा कल कारखानाको प्रशस्त विकास, लगानी मैत्री वातावरणको निर्माण तथा सुनिश्चितता, यी कुराहरूलाई समावेश गरेर विद्यार्थी भाइ बहिनीहरूले यसको उत्तर निर्माण गर्न सक्नुहुनेछ। अब हामी भाषा तत्त्व अन्तर्गत दिएको चाहिँ उत्तरहरू छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ सुनाइ पाठ 2 भनेर चाहिँ पाठ पछाडि यहाँ प्राविधिक मिस्टेक भएको हुनाले यहाँले यो उत्तर निर्माण गर्न गाह्रो हुन्छ होला जस्तो लाग्छ। दिएको अनुच्छेदमा प्रयुक्त नाम शब्द टिप्नुहोस् भनेको छ भाषा तत्त्वमा। यसमा चाहिँ निम्न नाम पदहरू पाइन्छन्। यहाँले आफ्नो उत्तरमा हेर्नु होला। आर्य, रतिया, निकेश, पेम्बा, विद्यालय साथी, सहयोग, माया, सुख दुःख, भावना, मनोरञ्जन, समय, प्रकृति, भलाकुसारी, वनभोज, विचार, टोली, नेता, सल्लाह, नगरकोट, दाल, चामल, तरकारी, दूध, दही, मासु, मह, पाउरोटी, चिया, योजना, परिदृश्य, पर्यटक, जमात, विदाई, इच्छा, फूल, गुच्छा, गाउँले, हुल, भेट, सल्लाहगरी, चौर, चरा, गाई, बाख्रा, भेड, जात्रा, मानिस, कुराकानी, बथान, घर, घुमाई, सिकाई, अनुभव जस्ता नाम पदहरू पाइन्छन्। प्रश्न नम्बर 2 मा छ पाठको पहिलो अनुच्छेदमा प्रयुक्त 4 वटा व्यक्तिवाचक नाम टिप्नुहोस् भनेको छ। नल, कर्कुटक, दमयन्ती, निशा छ। तलको अनुच्छेद प्रश्न नम्बर 3 मा तलको अनुच्छेदबाट कर्मको काम गर्ने नाम र भेदक विशेषण टिप्नुहोस्। कर्मको काम गर्ने कर्मपद सौरभ, टोली, नेता, अवलोकन, रगत, साथी, प्रशंसा छ भने भेदक विशेषणमा सौरभको, गोदावरीका, दृश्यको, उनीहरूको जस्ता चाहिँ पदहरू रहेका छन्। यसै गरी 4 मा दिएको अनुच्छेदमा प्रयुक्त सर्वनाम र सार्वनामिक विशेषणहरू टिप्नुहोस् भनिएको छ। सर्वनाम हामी, यो, जो, उनी, ऊ, म, त, तिमी, तपाईँ, उहाँ, त्यस, जोसुकै, जेसुकै, कोही, जे, आफू जस्ता सर्वनाम छन् भने सार्वनामिक विशेषण जुन, ती, कसैको छ। तलको अनुच्छेदबाट 5 नम्बरमा सोधिएको छ। तलको अनुच्छेदबाट पदवर्ग विचलन भएका र नभएका विशेषण टिप्पण गर्नुहोस् भनेको छ। पदवर्ग विचलन भएका ती र त्यो छ। पदवर्ग विचलन नभएका वृद्ध, चम्किलो, सुन्दर, बहुमूल्य, मिठो, राम्रो, केही जस्ता विशेषणहरू रहेका छन्। दिएको प्रश्न नम्बर 6 मा दिएको अनुच्छेदबाट क्रियायोगी पहिचान गरी टिप्नुहोस्। अहिले, भरे, भोलि, हर बखत, हर पल, हर दिन, हर घडी,
दिएको प्रश्न नम्बर 7 दिएको अनुच्छेदबाट नामयोगी र संयोजक पहिचान गरी लेख्नुहोस्। नामयोगी नजिकै, सँग, कहाँ, भित्र, पछि, बित्तिकै, पट्टि, संयोजक पनि, र, जब, तब। दिएको अनुच्छेदबाट प्रश्न नम्बर 8 मा छ दिएको अनुच्छेदबाट विस्मयादि बोधक र निपात पहिचान गरी टिप्नुहोस्। विस्मयादि बोधक आहा, छ्यात, अबै, खै खै, अच्छु, क्या बात। निपात त, नि जस्ता रहेका छन् भने प्रश्न नम्बर 9 मा पाठको तेस्रो अनुच्छेदमा प्रयुक्त निपात तथा संयोजक टिप्नुहोस् भनेको छ। निपात पनि नै, संयोजक र, तै पनि। प्रश्न नम्बर 10 मा रहेको छ शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। नेपाल बहुभाषिक देश हो, यहाँ विभिन्न भाषा बोलिन्छन्। नेपालको संविधानले नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा मानेको छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा पढ्न पाउने, यसको संरक्षण र प्रचार प्रसार गर्न पाउने हक प्रदान गरी सबै भाषालाई समान रूपमा सम्मान गरेको छ। सबै मातृभाषाको संरक्षण र सम्वर्धनका लागि आयोगको गठनको व्यवस्था पनि गरेको छ र सोही बमोजिम भाषा आयोगको गठन पनि भइसकेको छ। विद्यार्थी भाइ बहिनीहरू, यो सिर्जना र परियोजना कार्यमा दिएका बुँदाका आधारमा 1 मा कथा लेख्नुहोस् भनेको छ। यो यहाँहरूले अभ्यास गर्नुहोला भने। नम्बर 2 पुस्तकालयमा रहेका विद्युतीय सञ्चारमा प्रकाशित कुनै एउटा ऐतिहासिक वा पौराणिक कथा पढ्नुहोस् र त्यस कथामा मुख्य पात्रको चरित्र चित्रण गर्नुहोस्। यहाँहरूले अगाडि पनि एउटा पौराणिक कथा चाहिँ 10 मा पढिसक्नु भएको छ। यस्ता कथाहरू सुनेर त्यसको चाहिँ पात्रको चरित्र चित्रण गर्ने प्रयत्न गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईहरुले भाषा तत्व अन्तर्गत चाहिँ पदवर्ग सम्बन्धी विभिन्न अभ्यासका उत्तरहरू पाउनु। यो कुरा नेपाली इलर्न नामक चाहिँ युट्युब च्यानलमा हेर्नुभयो भने त्यहाँ पदवर्ग छुट्याउने चाहिँ विभिन्न भिडियोहरू राखेका छन्। झन्डै झन्डै पदवर्गसँग सम्बन्धित 4 वटा 5 वटा भिडियोहरू रहेका छन्। ती भिडियोहरू हेर्नुभयो भने एकदमै तपाईहरुलाई चाहिँ पदवर्ग छुट्याउने कुराहरू, क्रिया विशेषण, नामयोगी, विस्मयादि बोधक, निपात, नाम सर्वनाम, क्रियापद र विशेषण छुट्याउन कुनै समस्या पर्ने छैन। त्यसैले मैले ती विषयमा संक्षिप्त मात्रै चर्चा गरेँ। मतलब विद्यार्थी भाइ बहिनीहरू, यदि यहाँहरूलाई यो सामग्री उपयुक्त लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न र मेरो च्यानलमा प्रकाशित हुने आगामी दिनका भिडियोहरू हेर्न चाहिँ नछुटाउनु होला भन्दै आजको दिन जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। धन्यवाद, नमस्कार।